नेपालको एकीकरणको ऐतिहासिक स्थल जुन गोर्खा दरबारमा हामी आएका छौँ र यो दरबार हेर्दाखेरि यो अत्यन्तै उच्च स्थानमा रहेको र कुनै पनि बैरीहरूले यहाँ आएर आक्रमण गर्न नसक्ने स्थान रोजेर बसेकोमा पृथ्वीनारायण शाहलाई एउटा बौद्धिक र क्षमतावान व्यक्तिको रूपमा जुन हामी लिन्छौँ त्यो साँच्चै नै चरितार्थ भएको हामी पाउन सकिन्छ। हस् धन्यवाद। दुई हजार बिसको भर वर्षलाई सफल बनाउनको लागि हामी विद्यालयबाट यसरी शैक्षिक भ्रमणमा आएका छौँ। पृथ्वीनारायण शाहको यो ऐतिहासिक दरबार गोर्खा दरबार नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने दरबारको रूपमा रहेको पनि दरबार हो र पृथ्वीनारायण शाहले यही दरबारमा रहेर राज्य गरिरहँदा नेपाललाई एउटा विशाल राज्य बनाउनुपर्छ भनेर एकीकरणको अभियानको सुरुवात गर्नको लागि एउटा उत्प्रेरणा उनीमा चाहिँ जाग्दै विभिन्न राज्यहरूमाथि विजय प्राप्त गरेर आज हामी यसरी विशाल साम्राज्य नेपालको चाहिँ नागरिक भएर गर्वसाथ हामी आज यसरी रमाएर हिँड्न पाइरहेका छौँ स्वतन्त्रताका साथ। कसैको पराधीन रहनु परेको छैन, यो निकै गौरवको कुरा हो। पृथ्वीनारायण शाहप्रति हामी एकदमै कृतज्ञ छौँ र उहाँको एकीकरण अभियानले आज हामी यसरी स्वतन्त्र देशका सार्वभौम नागरिकको रूपमा बाजिरहनु पाउँदाखेरि निकै खुसी अनुभूत भइरहेको छ। रेशम सर, साथसाथै पृथ्वीनारायण शाहको महत्त्व दिनानुदिन झन् बढ्दै गइरहेको र हामीले इतिहासमा कहिले पनि यो नेपाल यो नेपाल एकीकरण गरेर यो नेपाललाई चाहिँ एउटा विशाल राज्य बनाउनको लागि पृथ्वीनारायण शाहले खेलेको भूमिका बडा महाराज राज पृथ्वीनारायण शाहप्रति हामी नमन व्यक्त गर्न चाहन्छौँ र सधैँ सधैँ स्मरणीय रहनुपर्छ। हरेक नेपालीले मन मस्तिष्कमा यो सधैँ यो कुरा रहिरहनुपर्छ कि यो नेपाल आज हामी यसरी गौरव गरेर बाँच्न अगाडि बढेर हिँडिरहन पाउँदा स्वतन्त्रता महसुस गरिरहन पाउँदा यो सबैको पछाडिको देन पृथ्वीनारायण शाहको देन हो। यो कुरालाई चाहिँ अकाट्टै यो विषय हामीले कहिले पनि भुल्न हुँदैन किनभने वीर गोर्खालीहरूले हिजोको दिनमा यो यो सारा चाहिँ नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पूर्व मेची महाकाली सारा चाहिँ एउटा एकीकरण अभियानलाई चाहिँ द्रुतताका साथ अगाडि बढाएर यो विशाल साम्राज्य नेपालको निर्माण गर्न सफल भएको दिन यो इतिहासको साँची हामी यो भूमि पुण्य भूमिमा आइरहँदा यति गौरवान्वित महसुस गरिरहेका छौँ। नेपाली हुनुमा हामी गौरव गर्छौँ र पृथ्वीनारायण शाहप्रति हाम्रो सदैव सद्भाव र उहाँको व्यक्तित्व र उहाँको दूरदर्शीताप्रति हामी एकदमै नमन गर्न चाहन्छौँ। वास्तवमा पृथ्वीनारायण शाह जस्तो दूरदर्शी राजनीतिक व्यक्तित्व हाम्रो देशको लागि आज पनि खाँचो छ, इतिहासका विभिन्न कालखण्डहरूमा खाँचो रहने पनि छ। रेशम सर, bird on a tree, I'm just sitting here, I got time, it's clear to see, from up here, the world seems small, we can sit together, it's so beautiful, you and me, we meant to be, in the great outdoors, forever free.
रेशम सर यति बेला चाहिँ हामी गोर्खा दरबारमा छौँ र तपाईँहरूले यति बेला दृश्यमा देखिरहनु भएको यो दरबार ऐतिहासिक गोर्खा दरबार पृथ्वीनारायण शाहको यो गोर्खा दरबार चाहिँ नेपाल एकीकरणको एउटा जग बसाल्ने काम यहीँबाट भएको थियो र यो दरबार हाम्रो ऐतिहासिक रूपमा हेर्दाखेरि निकै महत्त्वपूर्ण दरबारको रूपमा लिइन्छ र 1972 सालमा गएको भूकम्पबाट यो गोर्खाको बारपाकोलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले क्षतविच्छेद भइसकेकोमा पुनर्निर्माण कार्यहरू भइरहेको छ भने तपाईँहरू यति बेला यहाँ देख्न सक्नुहुन्छ यी कलात्मक बुट्टाहरू यी नेपालका चाहिँ निकै प्राचीन देवी देवतासँग सम्बन्धित विभिन्न चाहिँ आकृतिहरू निर्माण गरेर बनाइएको छ र यी दरबारहरू यो भौगोलिक अवस्थालाई तपाईँले यति बेला निहालिरहनुहुन्छ भने यो एकदमै पाहाडको एउटा काकुरामा एउटा सुरक्षित स्थानमा दरबार बनाएको हामी देख्न पाउँछौँ किनभने विभिन्न किसिमका बाह्य आक्रमणहरूबाट पनि तत्कालीन अवस्थामा आफ्नो राज्यलाई सुरक्षित राख्नको लागि नरपाल शाहले यस किसिमको राज्यको परिकल्पना गरेका थिए र यसको ऐतिहासिक महत्त्वको विषयमा वास्तवमै चाहिँ के भने एउटा नेपाली एकीकरणको सुरुवात पृथ्वीनारायण शाहको एउटा जन्मथलोको रूपमा रहेको यो पावन भूमि पुण्यभूमिको रूपमा पनि हामी हेर्ने गर्दछौँ र हामी यहाँ माथि गोर्खाली मन्दिर दर्शन गरिसकेपछि अब हामी फेरि तल सङ्ग्रहालयको दर्शनतर्फ पनि जाने आजको हाम्रो यात्रा रहेको छ आन्तरिक पर्यटन भ्रमण वर्ष 2020 हामी सफल बनाउनको लागि यति बेला जुटिरहेका छौँ यो सामग्री तपाईँहरूले हेरिरहनु भएको छ सम्पूर्ण भ्युवर्सहरूमा पनि म अनुरोध गर्न चाहन्छु तपाईँहरू यदि यो 2020 सक्सेसफुल्ली एकदमै चाहिँ एउटा रमाइलो बनाएर रोमाञ्चक बनाएर एउटा सफल बनाउन चाहनुहुन्छ भने सक्सेसफुल बनाउन चाहनुहुन्छ भने तपाईँहरू यस्ता ऐतिहासिक क्षेत्रहरूको भ्रमणमा तपाईँहरू जुट्न सक्नुहुनेछ र यो कुरालाई चाहिँ सारा चाहिँ आम नेपालीहरूमा चाहिँ यो म्यासेज पुऱ्याउन पनि म तपाईँहरू सम्पूर्ण भ्युवर्सहरूलाई अनुरोध गर्छु थ्याङ्क यू नयाँ सुरु गर्नु बनाउनलाई आरम्भ भएको छैन अलिअलि बन्दै रहेछ भर्खर है यो भर्खर बन्दैछ र यहाँ आफ्नो ध्वनि नाचिएको छ यो ध्वनि अत्यन्तै पृथ्वीनारायण शाहको जन्मदेखि नै यसलाई चाहिँ अखण्ड रूपमा बालिएको छ र यो बालीको कारणले गर्दाखेरि यो भूमिलाई पवित्र भूमिको रूपमा मान्न सकिन्छ र यो जुन 72 सालको भूकम्पले जीर्णोद्धार को कर्म अलिअलि चलिरहेको देखिन्छ बिस्तारै र त्यही यहाँ देख्न सकिन्छ र यहाँबाट चाहिँ यो बर्खाको सम्पूर्ण भागहरूलाई देख्न सकिने गरी एउटा किल्लाको त्यति बेला राखेको र एउटा त्यस्तै कुरा सकिन्छ I'm just sitting here I got time It's clear to see From up here The world seems small We can sit together It's so beautiful You and me
to be in the great outdoors, forever free.